बुद्धहेर प्रकरणमा अपडेट प्रतिवेदन पाङ्ग्रा नखुलेको होइन, चालक दलकै कमजोरी। नेपालगञ्ज म्याराथनमा राजेश हमाल पनि सहभागी हुने, सबै मुलुकका नागरिकलाई क्वारेन्टिनको नियम हटाउँदै बेलायत। अत्याधिक दोहनले जमिन भाँसिँदै फेसबुक कम्पनीको नयाँ नाम अब मेटा। रुकुम पश्चिममा भलिबल प्रतियोगिता हेर्न गएकी बालिकामाथि बलात्कार। नयाँ विद्युत महसुल दरले 25 लाख परिवार लाभान्वित। मलेसियाले छिट्टै विदेशी कामदार लैजाने, नेपाली पनि जान पाउने। संविधान र राजनैतिक दस्तावेजमा राम्रा कुरा लेखिए तर व्यवहारमा आएन। प्रचण्डको भनाई। बागमती प्रदेश सरकारले 119 विद्यार्थीलाई प्राविधिक विषय पढाउने। बालबालिकालाई तिहारपछि फाइजर खोप। बेनी जोमसोम सडक दैनिक 10 घण्टा बन्द हुने। धानमा क्षति बेहोरेका किसानलाई 65% राहत दिने सरकारको निर्णय। सुरु भएको लाइसेन्सको अनलाइन आवेदन 2 दिनमै बन्द। ट्रकको ठक्करबाट सुरुङ मार्गमा काम गर्ने युवकको मृत्यु। विराटनगरमा 5 अर्बको लगानीमा 25 तले व्यापारिक भवन बन्ने। आज पहाडमा वर्षा, उच्च पहाडी र हिमाली भेगमा हिमपातको सम्भावना लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र काम लाग्ने समाचार आजको यस भिडियोमा। दर्शकवृन्द, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइ माझ सेयर गर्न नबिर्सिनुहोस् है त। समाचारको सुरुमा राजेश हमालको प्रसङ्ग। 7औं धारा नेपालगञ्ज म्याराथनमा अभिनेता राजेश हमाल पनि सहभागी हुने भएका छन्। 4 मङ्सिरमा हुने म्याराथनमा युवाहरूलाई उत्साह थप्न आफू पनि सहभागी हुन लागेको उनले बताएका छन्। दशक लामो सशस्त्र द्वन्द्वको अन्त्य गर्दै 5 मङ्सिर 2063 भएको विस्तृत शान्ति सम्झौताको स्मरणमा नेपालगञ्ज म्याराथन हुँदै आएको छ। यसपटक भएको म्याराथनका सहभागीहरूको हौसला अझै बढाउने उद्देश्यका साथ लोकप्रिय अभिनेता राजेश हमाललाई पनि विशेष आमन्त्रण गरिएको आयोजक क्रिएटिभ ह्यान्ड्सका अध्यक्ष टिएस ठकुरीले बताएका छन्। हमालको उपस्थितिले म्याराथनमा सहभागी आयोजक र प्रायोजकहरूलाई उत्साह भर्ने उनको विश्वास रहेको छ। कोभिडको महामारीका कारण गत वर्ष व्यावसायिक धावकलाई मात्र सहभागी गराइएकोमा अब उत्सवमय बनाउनको लागि आयोजकको अथक प्रयास रहेको दाबी गरिएको छ। गत वर्ष नेपालगञ्ज म्याराथनलाई ओलम्पिक छनौटका रूपमा आयोजना गरिएको थियो। त्यसैगरी अब अर्को समाचार। माइती घर 3 कुने सडक खण्डको नयाँ बानेश्वर स्थित निजामती कर्मचारी अस्पताल र यातायात व्यवस्था विभाग कार्यालय अगाडिको सडकमा सोमबार ठूलो खाल्डो पर्यो। अन्तर्राष्ट्रिय स्तरको निर्माण गरिएको भनिएको यो सडक खण्डमा एउटा पुरा लेन नै ढाक्ने गरी 5 मिटर लम्बाइ, त्यति नै मिटर चौडाइ र करिब 5 फिट गहिरो खाल्डो परेको देखियो। त्यसैगरी 1 वर्ष अघि 2077 असारमा मध्य बानेश्वरको मुख्य सडकमै बीचमा गाडी नै छिर्न सक्ने ठूलो खाल्डो परेको थियो। राजधानीमा सडक भाँसिने यो 2वटा घटना उदाहरण मात्र हुन्। राजनीतिमा ससाना रूपमा सडक भाँसिने, सडकमै खाल्डो पर्ने घटना प्राय दैनिक नै हुने गरेको पाइन्छ। आखिर किन भाँसिन्छन् राजधानीका सडकहरू? किन सडकमा पर्ने गर्छन् खाल्डो भन्ने जिज्ञासामा गुणस्तरहीन सडक र खानेपानी पाइपलाइन तथा ढल निर्माणको काम हुनु तथा दिनौँ भइरहेको जमिन मुनिको पानीको दोहन, सडक भाँसिनु र सडकमा खाल्डो पर्नुको मुख्य कारण रहेको सम्बन्धित विज्ञहरूको धारणा रहेको छ। त्यसैगरी अब फेसबुकको प्रसङ्ग। सामाजिक सञ्जाल फेसबुकले आफ्नो कम्पनीको नाम परिवर्तन गरेको छ। बिहिबार वार्षिक कनेक्ट कन्फरेन्समा फेसबुकका प्रमुख कार्यकारी अधिकृत सिइओ मार्क जुकरबर्गले कम्पनीको नाम मेटा रहने घोषणा गरेका हुन्। सिइओ जुकरबर्गले नयाँ नामले कम्पनीको भविष्यप्रतिको दृष्टिकोणलाई प्रतिबिम्बित गर्ने बताएका छन्। कम्पनीलाई नयाँ नाम दिए पनि यसअघिका कुनै संरचनामा भने परिवर्तन नहुने उनको दाबी रहेको छ। साथै यसअघि सञ्चालित एप्स र तिनका ब्रान्ड परिवर्तन नहुने उनको भनाइ रहेको छ। कम्पनी अन्तर्गत हाल फेसबुकसँगै मेसेन्जर, व्हाट्सएप, इन्स्टाग्राम लगायत सञ्चालनमा आइरहेका छन्। फेसबुकले एउटा मात्रै सञ्जालको प्रतिनिधित्व गरेका कारण नाम परिवर्तन गर्नुपर्ने जुकरबर्गले बताएका छन्। त्यसैगरी अब अर्को समाचार। रुकुम पश्चिममा एक बालिकामाथि बलात्कार भएको छ। जाजरकोटकी ती बालिकामाथि गत बुधबार रुकुम पश्चिमको 8 फिसकोट नगरपालिका 14 बाँके जिउलामा बलात्कार भएको घटना बाहिरिएको हो। उनी
बाँके जिउलामा आयोजित भलिबल प्रतियोगिता हेर्न गएकी थिइन्। जाजरकोटको नलगाड नगरपालिका 1 की 13 वर्षीय बालिकामाथि बलात्कार भएको हो। बालिकालाई 8 बिस्कोट नगरपालिका 14 का 26 वर्षीय झलक जैसीले बलात्कार गरेको भन्दै प्रहरीमा जायरी परेको छ। बालिकामाथि बलात्कार भएको सम्बन्धी जायरी दर्ता भइसकेको र अभियुक्त जैसीको खोजी जारी रहेको प्रहरीले जनाएको छ। साथै बालिकालाई 8 बिस्कोट नगर अस्पतालमा सामान्य उपचार गरेर थप उपचारका लागि बिहिबार नेपालगञ्ज पठाइएको छ। त्यसैगरी अब अर्को समाचार। पाङ्ग्रा नखोलेको कारण देखाउँदै विराटनगरबाट काठमाडौँ फर्किएको बुद्धयरको विमानस्थल सम्बन्धित घटना छानबिन गर्न गठित विज्ञहरूको टोलीले चालक दलका दुवै सदस्यहरूलाई दोषी ठहर गरेको छ। उनीहरूकै कमजोरीका कारण उक्त घटना भएको वरिष्ठ क्याप्टेन ददुराम निरौलासहित 4 सदस्यीय विज्ञको प्रतिवेदनले औँल्याएको छ। त्यो उडानमा को पाइलटले जहाज उडाउनु अघि ककपिटका सबै बत्ती चेक गरेको देखिएन। बुद्धएयर ल्यान्डिङ गियर प्रकरण जहाज ठिक चालक दलमा शङ्का। क्याप्टेनले ककपिटमा बत्ती जाँच नगरी विराटनगर र काठमाडौँका टावरमा भएका एटिसी र क्याबिनमा रहेकी एयर होस्टेजलाई पाङ्ग्रा खुले नखुलेको हेर्न भनेको ककपिट भोइस रेकर्डरमा सुनिएको छ। उनीहरूको भर पर्दा चालक दल थप अलमलमा परेको प्रतिवेदनमा उल्लेख गरिएको छ। जहाजभित्र पर्याप्त साधन र स्रोत हुँदाहुँदै पनि तिनको सदुपयोग नगरी बाहिरी सूचनाको भर परेको देखियो। प्रतिवेदनले घटना हुनुको कारणबारे भनेको छ। काठमाडौँबाट उडेको करिब 2 घण्टापछि पुनः काठमाडौँमै सुरक्षित अवतरण भएको उक्त विमान जाँच्दा कुनै प्राविधिक कमजोरी नभएको नियमित मर्मत सम्भार भइरहेको अध्ययनमा देखिएको छ। त्यसैगरी अब विद्युतको प्रसङ्ग। नयाँ विद्युत महसुल दर निर्धारण भएपछि विपन्न वर्गमा पर्ने देशभरका 25 लाख घर परिवार लाभान्वित हुने भएका छन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका अनुसार 5 एम्पियर लाइन लिई 20 युनिटसम्म विद्युत खपत गर्ने ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका अनुसार 5 एम्पियरको लाइन लिई 20 युनिटसम्म विद्युत खपत गर्ने 19,42,877 घरायसी उपभोक्ता र 5,50,000 सामुदायिक उपभोक्ता गरी 24,92,877 घर परिवार लाभान्वित हुनेछन्। यसबाट देशको कुल जनसङ्ख्याको 1/3 भन्दा धेरै विपन्न नागरिकलाई घरमा निःशुल्क बत्ती बाल्न सहायता पुग्दैछ। ऊर्जा मन्त्री पम्फा भुसालले भनिन्, उपभोक्तालाई विद्युत निःशुल्क भए पनि न्यूनतम सेवा शुल्क भने मासिक 30 रुपियाँ तिर्नुपर्नेछ। विद्युत नियमन आयोगले मङ्सिरदेखि विद्युत खपत र पुसदेखि बिलमा लागू हुने गरी विद्युत उपभोक्ता महसुल दर निर्धारण गरेको हो। ऊर्जा मन्त्रालयले 20 युनिट विद्युत समाजको सबैभन्दा तल्लो तहको घर परिवारलाई दिँदा ठूलो असर नपर्ने मन्त्री भुसालको भनाइरहेको छ। अर्कोतर्फ प्राधिकरण व्यावसायिक कार्यालय भएको र समाजप्रतिको दायित्व पनि हुने भएकाले विपन्न नागरिकलाई सहायता गर्ने निर्णय गरिएको उनले बताइन्। त्यसैगरी अब अर्को समाचार। 12 वर्षमाथिका बालबालिकालाई कोरोना विरुद्धको पहिलो डोज फाइजर लगाइने भएको छ। कोभ्याक्स सुविधा अन्तर्गत अमेरिकी सहयोगमा उपलब्ध भएको फाइजर बायोएनटेकको पहिलो डोज तिहारपछि लगाइने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार बालबालिकालाई खोप लगाउन काठमाडौँ उपत्यकाका 9 उपत्यका बाहिरका 15 गरी 24 वटा अस्पतालमा तयारी थालिएको छ। त्यस्तै कार्तिकको अन्त्यतिर दीर्घरोग भएकालाई समेत खोप दिने जनाइएको छ। सहप्रवक्ता डाक्टर अधिकारीका अनुसार फाइजर बायोएनटेकको 1,620,000 डोज नेपाल भित्रिसकेको छ। त्यसैगरी अब रोजगारको प्रसङ्ग। नेपाली श्रमिकको श्रम गन्तव्य रहेको मलेसियाले नयाँ विदेशी कामदार लिने भएको छ। कोरोना महामारीको कारण लामो समयदेखि बन्द भएका कारण कामदार अभाव भएपछि नयाँ कामदार लिन लागि हो। मलेसियाका गृहमन्त्री दातोक श्री हमजाहा जैनुद्दिनले पछिल्लो समय कोरोना महामारीले मलेसियाको प्लान्टेसन सेक्टरमा कामदारको अभाव भएको भन्दै अब विदेशी कामदार भर्ना गरिने बताएका छन्। नयाँ विदेशी कामदारले मलेसिया प्रवेश गर्दा अनिवार्य 7 दिन सरकारले तोकेको होटल क्वारेन्टिनमा बस्नुपर्नेछ। क्वारेन्टिनको सम्पूर्ण खर्च रोजगारदाता कम्पनीले बेहोर्ने जनाइएको छ। मलेसियाले नोभेम्बरबाट भने केही क्षेत्रमा विदेशी पर्यटकका लागि खुला गर्ने भएको छ। मलेसियाले कोरोना विरुद्धको खोप लगाएका र उच्च स्तरका पर्यटकको आगमनलाई प्राथमिकता दिने भएको हो। त्यसैगरी अब अर्को समाचार। बागमती प्रदेश सरकारले 119 विद्यार्थीलाई सरकारको खर्चमा प्राविधिक विषय पढाउने भएको छ। बिहिबार साँझ नवनियुक्त मुख्यमन्त्री राजेन्द्र पाण्डेको नेतृत्वमा बसेको पहिलो मन्त्री परिषद बैठकले प्रदेशका 119 वटै पालिकाका एससी उत्तीर्ण गरेका दलित, लोपोन्मुख तथा पिछडिएका वर्गबाट छनौट हुने गरी 119 विद्यार्थीलाई सरकारको खर्चमा प्राविधिक विषयमा अध्ययनको व्यवस्था मिलाउने निर्णय गरिएको हो। सो कार्यक्रमका कार्यान्वयनका लागि सम्बन्धित मन्त्रालयले आगामी 15 दिनभित्र कार्यविधि तयार पारेर
पेश गर्न समेत सम्बन्धित मन्त्रालयलाई निर्देशन दिएको आन्तरिक मामिला तथा कानुन मन्त्री कृष्ण प्रसाद खनालले हामीलाई बताएका छन्। सरकारले प्रदेशका सबै पालिकाबाट विद्यार्थीको छनौट गरी इच्छाइएको विषय अध्ययन गर्ने व्यवस्था मिलाउने र अध्ययन पश्चात सम्बन्धित पालिकामा सरकारले तोकेको निश्चित समय सीमा दिनुपर्ने गरी उल्लेख गरिएको उनले बताएका छन्। त्यसैगरी अब अर्को समाचार। धादिङको धुनिवेसी नगरपालिका 9 सुरुङ मार्गमा ट्रकको ठक्करबाट एक युवकको मृत्यु भएको छ। ट्रकको ठक्करबाट सुरुङ मार्गमा काम गर्ने धादिङकै धुनिवेसी नगरपालिका 9 कानकोटका 29 वर्षीय ओमकृष्ण पाण्डेको मृत्यु भएको इलाका प्रहरी कार्यालय खानीखोलाले जनाएको छ। गम्भीर घाइते भएका उनको उपचारका क्रममा राष्ट्रिय ट्रमा सेन्टर काठमाडौँमा मृत्यु भएको हो। सुरुङ मार्गमा बिहिबार बेलुकी 8:15 बजे भारतीय नम्बरको ड्रम ट्रकले उनलाई ठक्कर दिएको थियो। ट्रक चालक फरार रहेका छन्। उनको खोजी भइरहेको इलाका प्रहरी कार्यालय खानीखोलाले हामीलाई जनाएको छ। त्यसैगरी अब बेनी सडकको प्रसङ्ग। गण्डकी प्रदेशको लाइफलाइन मानिएको बेनी जुम्सुम कोरला सडक खण्ड स्तोत्र नृत्य गर्न दैनिक 10 घण्टा बन्द गरिने भएको छ। नियमित सडक सञ्चालन गर्दा विस्तारमा समस्या भएपछि आज बिहिबारदेखि अर्को सूचना जारी नहुँदासम्म सवारी साधन बन्द र काम गर्ने गरी बिहान तथा दिउँसो गरी दैनिक 10 घण्टा सडक बन्द हुने जिल्ला प्रहरी कार्यालय म्याग्दीले जनाएको छ। सडक स्तरोन्नतिका लागि मुस्ताङको सिमानामा पर्ने म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 दानाको काभ्रे भिरमा मर्मत र सवारी साधन एकसाथ आवतजावत गर्न नसक्ने गाउँपालिका 3 उपभोक्ताले जनाएका छन्। आवतजावत गर्न नसक्ने तथा सवारी पनि अत्यन्तै जोखिमयुक्त हुने भएकाले जोखिमबाट सम्भावित दुर्घटना रोक्न सवारी आवागमन बन्द गर्नु परेको प्रहरी नायब उपरीक्षक श्याम कुमार राईले बताएका हुन्। त्यसैगरी अब प्रचण्डको प्रसङ्ग। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्वास्थ्य क्षेत्र सुधारका लागि आमूल परिवर्तन गर्नुपर्ने बताउनु भएको छ। अखिल नेपाल प्रगतिशील जनस्वास्थ्य कर्मी महासङ्घले आज यहाँ आयोजना गरेको चितवनको स्वास्थ्य सरोकारमा कमरेड प्रचण्ड विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले स्वास्थ्य क्षेत्रमा नीतिगत रूपमा आमूल परिवर्तन ल्याउनु पर्ने बताउनु भएको हो। उहाँले राजनैतिक परिवर्तन भए पनि पुरानै ऐन नियम र परम्परा कायम रहेकाले स्वास्थ्य क्षेत्रमा परिवर्तन आउन नसकेको बताउनुभयो। दाहालले भन्नुभयो, राजनैतिक परिवर्तन हुन्छ तर ऐन नीति परम्परा बदलिँदैन। अहिले पनि संविधान अनुसार ऐन छैन। संविधानमा समाजवाद उन्मुख राज्य छ भने व्यवहारमा त्यो लागू गर्न नसकिएको बताउँदै उहाँले भन्नुभयो, संविधान र राजनैतिक दस्तावेजमा राम्रा कुरा लेखिए तर व्यवहारमा भने आएन। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। सरकारले बेमौसमी वर्षाबाट धानबालीमा भएको क्षतिको राहत उपलब्ध गराउने भएको छ। सरकारले धानबालीमा क्षति बेहोरेका किसानलाई अधिकतम 65% राहत दिने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले तोकिएको क्षेत्रफलका आधारमा साना मध्यम र ठुला किसान वर्गीकरण गरी 20% देखि 65% राहत दिने निर्णय गरेको बताउनु भएको छ। मन्त्री परिषदले गरेको निर्णय सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बढीमा 10 कट्ठासम्म वा त्यो बराबरको जग्गामा धान लगाइएको धानको पूर्ण क्षति बेहोरेका किसानलाई क्षतिको अधिकतम 65% क्षतिपूर्ति दिने निर्णय गरेको जानकारी दिनुभयो। उहाँका अनुसार मध्यम किसानमा क्षति बेहोरेका किसानलाई 30% र 3 बिघाभन्दा बढी वा आंशिक क्षति भएकोमा अधिकतम 20% राहत दिने निर्णय गरेको बताउनु भएको छ। यसैगरी अब लाइसेन्स बन्द भएको प्रसङ्ग। सवारी चालक अनुमति पत्र लाइसेन्सका लागि दिने अनलाइन आवेदन बन्द भएको छ। प्राविधिक समस्या देखिएकाले सेवा बन्द गर्नु परेको यातायात व्यवस्था विभागले जनाएको छ। सेवाग्राहीलाई हुने असुविधाप्रति हामी क्षमा प्रार्थी छौँ, विभागद्वारा जारी सूचनामा उल्लेख गरिएको छ। विभागले अनलाइन प्रणालीको मर्मतको कार्य भइरहेको बताइएको छ। कोभिड महामारीका कारण 6 महिनादेखि अनलाइन आवेदन प्रणाली बन्द थियो। गत सोमबारदेखि पुनः सुरु भएको सेवा पुनः बन्द भएको हो। त्यसैगरी अब खेल समाचार। एएफसी U23 एसियन कप छनौट अन्तर्गत समूह बीको दोस्रो खेलमा नेपाल घरेलु टोली ताजिकिस्तानसँग फराकिलो गोल अन्तरले पराजित भएको छ। दुशानबे स्थित रिपब्लिकन सेन्ट्रल स्टेडियममा बिहिबार भएको खेलमा नेपाल ताजिकिस्तानसँग 6-0 ले पराजित भएको हो। छनौटमा नेपालको यो लगातार दोस्रो हार हो। यसपछि पहिलो खेलमा नेपाल इरानसँग 4-0 ले पराजित भएको थियो। ताजिकिस्तान विरुद्ध अङ्क जोड्ने लक्ष्यसहित मैदान उत्रिएको नेपालले दुवै हाफमा 3 गोल बेहोरेको थियो। लगातार दोस्रो हारपछि नेपाल छनौट चरणबाट बाहिरिएको छ। नेपालले समूहको अन्तिम खेल लेबनानसँग आगामी आइतबार खेल्नेछ। त्यसैगरी अब अर्को समाचार। जापानको एउटा कम्पनीले उड्ने बाइक बनाएको छ। बीबीसीका अनुसार फुटबल खेलाडी
केउसुके होन्डाले सुरु गरेको स्टार्टअप कम्पनीले बनाएको उक्त बाइक बिक्रीका लागि राखिएको छ। होभर बाइकको एक्सप्रिज्मो लिमिटेड इडिस बुधबारदेखि जापानी बजारमा उपलब्ध भएको हो। उक्त बाइकको मूल्य 6,80,000 अमेरिकी डलर 8 करोड 17 लाख रुपियाँ राखिएको छ। टोकियोको ड्रोन स्ट्यान्डअप एलआई टेक्नोलोजीले बाइकमा परम्परागत इन्जिन राखेको छ भने ब्याट्रीबाट चल्ने 4वटा मोटर जोडेको छ। एकचोटि चार्ज गरेपछि यो बाइक 100 किलोमिटर प्रति घण्टाको गतिमा 40 मिनटसम्म उड्न सक्नेलाई एएलआई टेक्नोलोजिजले जनाएको छ। त्यसैगरी अब अर्को समाचार। कोरोनाका कारण झन्डै 2 वर्ष स्टेज कार्यक्रम ठप्प पराए रहे। स्टेज कार्यक्रम नहुँदा स्टेजमा व्यस्त हुने कलाकारहरू लामो समय फुर्सदमा बस्नु पर्यो। यति बेला भने स्टेज कार्यक्रमहरू हुन थालेका छन्। स्टेज कार्यक्रम हुन थालेपछि कलाकारहरू पनि तुलनात्मक रूपमा व्यस्त बन्न थालेका छन्। दशैंको अवसरमा देशका विभिन्न जिल्लामा थुप्रै साङ्गीतिक कार्यक्रमहरू भए। ती कार्यक्रमहरूमा थुप्रै कलाकारहरूले आफ्नो प्रस्तुति पनि दिए। अब तिहार विशेष कार्यक्रमहरू पनि तय हुन थालेको कलाकारहरू बताउँदछन्। यसरी स्टेज कार्यक्रमहरू सुरु हुन थालेपछि कलाकारहरूमा उत्साह थपिएको छ। त्यसैगरी अब मौसम सम्बन्धी जानकारी। आज शुक्रबार मुलुकका पहाडी भूभागमा वर्षाको सम्भावना रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार दिउँसो पहाडी भूभागका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना छ भने उच्च पहाडी तथा हिमाली भूभागका 1 वा 2 स्थानमा हिमपातको सम्भावना रहेको छ। राति पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ भने शनिबार पहाडी भूभागका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले आकलन गरेको छ। उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानहरूमा हल्का हिमपातको सम्भावना पनि रहेको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण र चर्चाका समाचारहरू यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नुहोला। हवस् त, अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।